So guys, welcome back to my channel. Hope you guys are fine. अनि म पनि एकदम सन्चै नै छु हैन. हल्का अब चिसो हुन स्टार्ट भइसक्यो युके मा. एन्ड आजको भिडियो बनाउनुको रिजन चाहिँ वान एन्ड ओन्ली रिजन हैन. मेरो भिडियोमा मान्छेहरुले कमेन्ट गरिरहेको थियो, हुन्छ नि नेपालको लाइसेन्स चलाउन मिल्छ कि मिल्दैन युके मा आएर, यताउति हुन्छ नि लाइसेन्सको बारेमा. सो आजको भिडियो चाहिँ त्यही लाइसेन्सकै बारेमा हुन्छ हैन. And plus while I'm talking I have few things to do, so I'll be doing that. And म हल्का इन्फर्मेसन दिइराको हुन्छु हैन, के गर्नु मिल्छ भनेर. So yeah, welcome back to my channel guys. And आज कति पछि मोटर भ्लगिङ गर्न लाग्यो. It feels nice to be on a bike man. वेदरले हल्का साथ दिइरा थिएन. आज चाहिँ हल्का वेदर क्लियर नै छ भनौँ हैन. अनि त्यही भएर बाइक झिक्दिएको, नत्र गाडीमै हिँडिरहेको हुन्छु म आजकल मोस्ट अफ द टाइम भनौँ न. सो या फर्स्टमा चाहिँ मलाई यहाँदेखि BMW जानु छ, BMW को सोरुममा. किनभने मलाई त्यो मेरो गाडीको त्यो व्हिल लक नट चाहिरहेको छ क्या. त्यो मैले अस्ति किनेको थिएँ, फेरि हराएँ क्या त्यो. त्यही भएर म फेरि किन्न जानु लागिरहेको छु. सो फर्स्टमा त्यो पिकअप गर्छु. अनि त्यसपछि चाहिँ के अरे फेरि मलाई गाडीकै स्टिल सामान किन्नहरू जानु छ. मेरो हल्का एउटा फ्युजहरू उडेछ गाडीको, त्यो लिने. अनि त्यही हो, यो गाडी चाहिँ मैले किन लिइरहेको भने यो सामानहरू चाहिँ मलाई अहिले चाहिँदैन चाहन त होइन. बट सुन आइ एम प्लानिङ टु डु अ युरोप ट्रिप अन माई कार. त्यही भएर हो, युरोप ट्रिप भन्नाले दुईवटा कन्ट्री हुन्छ. सो या यसो युरोप ट्रिप भनौँ न. अब म चाहिँ युकेदेखि फ्रान्स अनि बेल्जियम जान लाग्यो गाडीमै. सो आई निड टु मेक स्योर मेरो गाडी इज अन पोइन्ट क्या. त्यही भएर सबै कुरा हिजो मैले गाडी सर्भिसिङ पनि गरिसकेँ. अनि अब चाहिँ के अरे त्यो सामानहरू लिनु जानु छ, हल्का फ्युज बक्सहरू. अनि युरोपमा चलाउने बेलामा चाहिँ हल्का डिफ्रेन्ट गर्नुपर्छ क्या. के अरे ट्राभल किटहरू बोकिराख्नुपर्छ. लाइक त्यो हाई विज ज्याकेटहरू भयो, ब्रेथलाइजर भयो. लाइट हुन्छ नि युकेको गाडीहरू चाहिँ लेफ्टमा चलाउने भएको भएर दे आर मोर फोकस्ड हुन् त्यो लेफ्ट साइड क्या. स्ट्रेट हुँदैन, यस्तो लेफ्ट साइडतिर हल्का फोकस भएको हुन्छ. अनि युरोपमा जाँदा राइटमा चलाउनेलाई लेफ्टदेखि गाडी आउँछ नि, त्यसलाई ड्याजल हुन्छ भनेर त्यो हेडलाइट कन्भर्टर टाइपको सानो स्टिकर टाल्नुपर्छ. अनि त्यस्तै फ्यु हेयर एन्ड देयर स्टफ हुन्छ नि, त्यो हल्का एक्स्ट्रा बोकिराख्नुपर्छ क्या गाडीमा. अनि त्यही भएर त्यो पनि आज म सर्ट आउट गर्छु. आइ एम हियर इन BMW होइन, यो चाहिँ गाडीको सोरुम हो. सो यहाँ जान्छु, क्विक यहाँ जान्छु. अनि मलाई त्यो व्हिल नट लिएर आउँछु म. अनि त्यसपछि चाहिँ आउ क्यारी अन है त गाइस. सही हो यहाँ आएको बेलामा क्विक बाइक गाडी देखाइदिउँ न होइन. यो चाहिँ BMW है. नाइस दामी कलर रहेछ यो. सो यहाँको काम चाहिँ सक्यो होइन मेरो. यो चाहिँ ठुल्ठुलो SUVहरू छ होइन. त्यो चाहिँ त्यही अब मासिभ कार प्राइस चाहिँ लेखेको रहन्छ. एक्स ड्राइभवे BMW नि क्विक हेरिदिउँ न त होइन. गाडीहरू दामी सही हो यार. तर मलाई यो नयाँ ग्रिल चाहिँ मन पर्दैन क्या हल्का. बट गाडीहरू चाहिँ दामी छ है. यहाँ रहेछ क्या M2 जस्तो लाग्यो. M2 या दिस इज M2 है. सो यो चाहिँ दामी हो. यो चाहिँ प्रपर M स्पोर्ट गाडी. दामी छ, दामी. यसको एलोई व्हिलहरू पनि सही छ. यो चाहिँ M3 रहेछ यार, झन् दामी गाडी स्टेटमा. यो चाहिँ पुरानो रहेछ त्यो गाडी, E-Series होला त्यो. सही हो त्यो गाडी चाहिँ दामी देखेको हो अगाडिदेखि हेर्दा चाहिँ. अर्को पनि आउँदो रहेछ ल. सो गाइज यो के अरे BMW को काम चाहिँ सक्यो होइन. दामी देखिरहेको त मेरो रिफ्लेक्सन पनि त्यहाँ. अनि के अरे मलाई त्यो व्हिल लक नट लिनु थियो होइन मेरो गाडीको, त्यो लिएँ. अब चाहिँ टाइम टु गो फर नेक्स्ट डेस्टिनेसन. अनि यहाँदेखि नेक्स्ट डेस्टिनेसन चाहिँ मेरो के अरे
हालफोर्ड भन्ने ठाउँमा हो। हालफोर्डमा चाहिँ मलाई हल्का फ्युजहरू बक्स लिनु छ अनि त्यो के अरे युरो ट्राभलिङ किट लिनु छ। युरोपमा चलाउँदा डिफ्रेन्ट किटहरू चाहिन्छ गाडीमा, सो त्यो लिनु छ लाइक आई सेड। अनि लाइसेन्सको बारेमा भन्नुपर्दा चाहिँ नेपाली लाइसेन्सले यहाँ चलाउन मिल्छ कि मिल्दैन भन्दा द नाइस एन्ड सिम्पल आन्सर इज नो है। नेपाली लाइसेन्सले चाहिँ यहाँ चलाउन मिल्दैन। आई डोन्ट नो द रिजन बट चलाउन मिल्दैन यहाँ। अनि प्रोसिजर चाहिँ यहाँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ यु हेभ टु डु सिबिटी होइन। सिबिटी भनेको चाहिँ कम्पलसरी बेसिक ट्रेनिङ हो। सो त्यो चाहिँ जोसुकैले पनि गर्नुपर्छ। एन्ड त्यो गऱ्यो भने चाहिँ फर 2 इयर्स यु क्यान राइड एनी 125 है, 125 सीसीसम्मको बाइक स्कुटर्स जे पनि चलाउनु मिल्छ, तर एल प्लेट ताँसिराख्नुपर्छ। अनि प्यासेन्जरहरू पनि हाल्नु पाउँदैन है त्यसमा चाहिँ, सो त्यो पनि क्याच छ हल्का। अनि त्यसपछि चाहिँ मोड 1 हुन्छ नि, मोड 1 गर्नुपर्छ सिबिटी गरेपछि। होइन, सिबिटी गरेपछि चाहिँ फर्स्टमा चाहिँ थ्योरी पास गर्नुपर्छ है, मोड 1 गर्नुभन्दा पनि अगाडि थ्योरी पास गरेपछि चाहिँ अनि मोड 1 गर्ने। अनि मोड 1 भनेको चाहिँ त्यो नेपालमा त्यो ग्राउन्डमा लगाएर आठहरू बनाउने के गर्ने गर्छ नि, सो त्यो हो। इट्स बेसिकली लाइक द्याट। अनि त्यो पास गऱ्यो भने चाहिँ मोड 2 हुन्छ। मोड 2 चाहिँ फेरि यस्तै बाटोमा चलाउन दिन्छ होइन, बाइक आफूले चलाउने। अनि पछाडि अर्को बाइकमा फेरि इन्स्ट्रक्टर हुन्छ, अनि हेलमेटमा फेरि स्पिकरहरू हुन्छ क्या। अनि त्यो स्पिकरदेखि चाहिँ सुन्नु मिल्छ इन्स्ट्रक्टरले कता जा कता के गर भनेछ भनेर, तर आफू चाहिँ बोल्नु मिल्दैन है। अनि इन्स्ट्रक्टरले अगाडि गएर राइट जा भन्छ, अगाडि गएर लेफ्ट जा भन्छ, त्यो अर्को बाइकमा फलो गर्दै बसिरहेको हुन्छ। अनि आफूले कस्तो चलाउँछ भनेर एसेस गरिरहेको हुन्छ क्या त्यसले। अनि केही मिस्टेक्सहरू गऱ्यो भने चाहिँ त्यसले त्यसमा पोइन्ट काटेर फेल बनाइदिन्छ। अनि त्यो भयो मोड 2 भयो। अनि मोड 2 भएर पास गरेपछि चाहिँ यु गेट द फुल लाइसेन्स। एन्ड अर्को क्याच चाहिँ फेरि के छ भने इफ युर अन्डर 24 इभन द फुल लाइसेन्स लिए पनि यु कान्ट हुन्छ नि, त्यो पछाडि पिलियनहरू राख्नु मिल्दैन, पछाडि प्यासेन्जर राख्नु मिल्दैन। अनि यु कान्ट राइड अबोभ सर्टेन बिएचपी क्या बाइक। सो मैले यहाँ राखिदिरहेको हुन्छु कतिको चलाउन मिल्छ मिल्दैन भनेर। अनि बट इफ युर अबोभ 24 एन्ड अबोभ यु क्यान राइड एनी बाइक एट द्याट पोइन्ट। अनि प्यासेन्जरहरू पनि राखेर चलाउनु मिल्छ, जे पनि गर्नु मिल्छ क्या। सो त्यो चाहिँ हल्का लामो छ प्रोसेस अरू कन्ट्रीमा भन्दा। के अरे हाम्रो अब अमेरिका इभन इन नेपाल होइन, एकचोटि पास गऱ्यो भने पास हुन्छ नि त। इट डजन्ट म्याटर हाउ ओल्ड आर यु। बट यहाँ चाहिँ ठुल्ठुलो बाइकहरू चलाउने अलाउड छैन क्या, सेफ्टीको हिसाबले होला। बिकज दे क्रास हुन्छ नि। भर्खरकोलाई अब 1000 सीसी दियो भने त हुन्छ नि, हि डजन्ट नो वाट इज डुइङ टाइपको हुन्छ नि त हल्का हल्का। एटलिस्ट द्याट्स वाट दे आर थिङ्किङ। अनि त्यही भएर चाहिँ चलाउनु दिँदैन ठुलो बाइकहरू। एन्ड या 24 एन्ड अबोभ हुनुपर्छ है त ठुलो बाइक चलाउनुको लागि युकेमा। अनि त्यही हो लाइसेन्सको बारेमा चाहिँ होप हुन्छ नि दिस क्लियर्स एभ्रिथिङ हुएभर हुन्छ नि प्लानिङ टु कम टु युके। यहाँ चाहिँ मोटर बाइकको लागि यस्तो राख्दैछ सानो बे जस्तो, यही चट्ट लाएर पार्क गरिदिउँ न होइन। सो यो चाहिँ हालफोर्ड भन्छ यहाँ चाहिँ। के अरे हाम्रो नेपालीहरूलाई के अरे बिहारको पनि थाहा होला होइन, यो हालफोर्ड नै हुन्छ। बिहारको पनि हालफोर्डवाला एडिसन थियो नि एउटा। सो यो चाहिँ त्यो पसल हो। आई डोन्ट नो द कनेक्सन बिट्विन देम होइन, तर यो चाहिँ पसल हो। यहाँ चाहिँ बाइक गाडी सब सामानहरू पाउँछ, गाडीहरू बनाउने यताउति। अब लेट्स गो गेट वाट आई निड है त यहाँ गएर चट्ट लगाएर। सो मैले चाहिँ यो 3टा किने होइन। के अरे युके को एउटा स्टिकर चाहिन्छ होइन। अनि यो चाहिँ हेडलाइट कन्भर्जन किट भयो। अनि यो चाहिँ फ्युज बक्स भयो जस्ट इन केस। अनि यो चाहिँ ब्रेथलाइजर, यो चाहिँ हुन्छ नि के अरे के भन्छ क्या नेपालमा मापासी चेक भन्छ नि, त्यो चाहिँ आफै हाल्नुपर्छ क्या युरोपमा ट्राभल गर्दा चाहिँ। सो यो भयो। अब यहाँ छ बाइक एन्ड टाइम टु गो फ्रम हियर। अब चाहिँ यहाँ चट्ट लाएर जिम जानुपर्छ, सिधै जिम जानुपर्छ। यस गो, चट्टै यो मिलाएर राख्नुपर्छ। अनि आई थिङ्क आई एम मोस्टली डन विथ हुन्छ नि कार प्रिपरेसन एज फार एज दि युरोप टु गोज। अब चाहिँ यहाँदेखि चट्ट लाएर एकछिन जिम गरिन्छ, फ्रेस भइन्छ। अनि फ्रेस भएर निस्किनुपर्छ जिमदेखि। आज चाहिँ वेदर दामी भएछ क्या, बाइक चलाउने जस्तै भयो ठ्याक्कै। हिजो अस्तिदेखि पानी परेर पानीको पानी थियो, आज मात्र हो 1 दिन घाम लाग्यो। सो त्यो चान्स चाहिँ मिस गर्ने कुरै भएन नि होइन गाइज।
हामी फेरि घुमी फेरि म्याजिक राउन्डएबाटमा आयो है त गाइज म चाहिँ जता जाँदा पनि म्याजिक राउन्डएबाटदेखि नै जानुपर्छ क्या बिकज ठ्याक्क बिचमै पर्छ अब म्याजिक राउन्डएबाट त्यही भएर एन्ड दिस इज म्याजिक राउन्डएबाट मलाई यहाँ ड्रोन उडाउनु मन लागिरहेको थियो है फर सम रिजन यहाँ ड्रोन उडाउनु मिल्दैन क्या या दिस इज म्याजिक राउन्डएबाट केटा हो जता नि राउन्डएबाटै राउन्डएबाट छ निड टु बी भेरी केयरफुल यहाँ मान्छेहरूले ड्राइभ औडा गरिदिन्छ किनभने मान्छेहरूलाई थाहा हुँदैन क्या कतादेखि कता जाने भनेर सो जता भयो त्यता चलाइदिन्छ क्या स्पेसली फर अ बाइक यु निड टु बी भेरी केयरफुल है त ए यहाँ के खसालेछ बाटोमा गाइज म चाहिँ अहिले मेरो जिम आइसकेँ द जिम ग्रुप भन्ने हाम्रो ग्रिन ब्रिजमा स्विडेनको अनि आजको भिडियो चाहिँ यति नै हुन्छ है गाइज सो त्यति लामो हुँदैन सो अब चाहिँ म चट्टला जिमसिम गर्छु फ्रेस हुन्छु अनि त्यसपछि घर गएर खानासाना हान्नुपर्छ आजको वेदर दामी छ अनि आजको भिडियोले कसैलाई पनि हेल्प गरेछ भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होइन एन्ड आइ एम नियरली होइन 1000 सब्सक्राइबर पुग्न लाग्छ डु हेल्प युर बोय आउट अनि त्यही हो सो हुन्छ नि आउ सी यु गाइज इन नेक्स्ट भिडियो गाइज थ्याङ्क यू भेरी मच फर वाचिङ